Hello guys, एकदम हजुरलाई एकदम वेलकम ब्याक टु माई च्यानल छ अनि होप यु गाइज ह्याभिङ ग्रेट टाइम हो अन्त गाइजहरु एकदमै धन्यवाद छ फर्स्ट अफ अल फर सब्सक्राइबिङ टु माई च्यानल हो नाउ वी आर अबाउट टु रिच 100 एन्ड वी आर रियली ग्ल्याड मी एन्ड माई ब्रदर मेरो दाजु यो भिडियोमा आउनु सक्नुहुन्न हो कारण चाहिँ उहाँको एक्जाम चल्दैछ सो आई डोन्ट वान्ट टु डिस्टर्ब हिम राइट नाउ इज स्टडिङ सो आई एम डुइङ दिस भिडियो अलोन राइट हियर एट माई स्टुडियो र आज चाहिँ एज यु गाइज अलरेडी नो बाइ सिइङ द सेटअप राइट हियर हामी चाहिँ एकदम अहिले मेरो स्टुडियोमा छु र in today's video I'm going to show you guys how you can record your own audio or your music or your song cover which you guys want to do, as you guys have seen in my previous video of the cover which I have done on the song known as Beauty, and other also I have done on my channel. So there's a basic need of things which I'm going to show you guys in today's video, and there's going to be two parts. In this part I'm just going to talk about the components which you guys need हो हजुरलाई एकदम चाहिन्छ recording को लागि, and part 2 मा चाहिँ म चाहिँ how you guys can edit your audio clip which you guys have recorded over here. जुन चाहिँ अडियो तपाईहरुले यहाँबाट अहिले सुन्नु हुँदैछ त्यो चाहिँ अडियो चाहिँ मेरो यो माइक्रोफोनबाट प्रुफ छ यो सुन्नु भयो होला. Without any further wastage of time, let's get into the video straight away guys. Okay guys, number one, first step which I prefer you guys is your PC. अन्त पीसीमा चाहिँ के हुनुपर्छ भन्दा चाहिँ तपाईहरुको प्रोसेसर चाहिँ 32 बिट 64 बिट दुईटै सपोर्ट गर्छ हो. अन्त द्याट डज नट म्याटर. अन्त मेन थिङ चाहिँ तपाईहरुको अब मिन्स परफर्मेन्स हो अनि तपाईहरुको एक्सपिरियन्स लेभलमा डिपेन्ड गर्छ तपाईको यो अडियो एडिटिङ एन्ड अल द थिङ्स एसेक्ट्रा हो. बेसिकली जस्ट कम्प्युटर चाहिँ अब एनी कम्प्युटर विल डु लाइक म्याक लिनक्स विन्डोज आई हेभ गट विन्डोज 10 हो. द्याट मच फर स्टेप नम्बर 1 हो. सो द स्टेप नम्बर 1 इज डन. अन्त गाइस तपाईहरुलाई म मेरो पीसीको स्पेसिफिकेसन्स चाहिँ यता नभए यतानिर स्क्रिनमा अलि सो गरिरहेको छु. मेरो चाहिँ यही हो पीसीको स्पेसिफिकेसन्स एकदमै सिम्पल छ हो. अन्त लेट्स गेट अन विथ द स्टेप नम्बर 2. So the step number 2 is DAW. So what does DAW mean is the digital audio workstation. I've got number 1 FL Studio, number 2 Audacity, and number 3 is Reaper. So among these three म चाहिँ तपाईहरुलाई अब if you are super beginner हो अन्त तपाईहरुले चाहिँ म चाहिँ एकदमै Audacity युज गर्नको लागि चोइस दिन्छु हो. म पनि Audacity नै चलाउँदै छु हो मेरो यो अडियो रेकर्ड गर्नको लागि एन्ड एडिटिङको लागि, cuz I find Audacity really easy and good quality पनि दिन्छ नि त त्यो Audacity चाहिँ रेकर्डिङको लागि पनि हो. एकदमै राम्रो छ Audacity चाहिँ रेकर्डिङको लागि. म चाहिँ त्यसलाई अब 4 आउट अफ 5 चाहिँ दिन सक्छु हो, नट कम्प्लिटली 5 cuz तपाईहरुको अब समटाइम्स प्रब्लम पनि आउँछ, कोही बेला सफ्टवेयर पनि क्र्याश हुन सक्छ हो. त्यो चाहिँ Audacity को भयो. अब रिपर पनि एकदमै अब Audacity जतिकै हो हैन, कम्प्यारिजन त त्यसकोमै आउँछ, बट अल्सो तपाईहरुले अब त्यो चाहिँ चोइसमै राख्नुहोस्. अन्त नम्बर 1 इफ तपाईहरुलाई अब बोथ यु हेभ गन थ्रु बोथ Audacity Reaper हो, अन्त देन यु गाइस क्यान गो अन टु FL Studio. मेरोमा FL Studio पनि छ हो. आई डोन्ट नो द भर्जन हो कुन चाहिँ हो. सो नम्बर 2 DAW पनि भइहाल्यो हो. सो लेट्स गेट अन टु स्टेप नम्बर 3. So guys, the step number 3 is your headphones. So guys, म चाहिँ यहाँनिर हो मेरो यो JBL कै यहाँनिर देख्नु हुँदै होला हो. इन मोस्ट अफ द भिडियोज मैले यही JBL कै हेडफोन चलाएको छु. सो तपाईहरुलाई अब मेन चाहिँ म के प्रिफर गर्छु भन्दा चाहिँ सोनी प्यानासोनिकहरुको जुन राम्रो कम्पनीको हेडफोन्सहरु छन् अब स्टुडियो हेडफोन चाहिँ तिनीहरुले युज गर्नको लागि चाहिँ प्रिफर गर्छु. अन्त द रिजन वाइ आई युज दिस हेडफोन्स इज यसको बेस चाहिँ राम्रो छ. यसले जुन चाहिँ म अब सपोज मैले इफ आई रेकर्ड अ गिटार हो, जुन चाहिँ गिटारको त्यो ओरिजिनल साउन्ड चाहिँ दिस माइक्रोफोन विल रेकर्ड हो, द सेम अडियो क्लिप हो विदाउट एनी चेन्जेस इन द पिच अगेन एनिथिङ हो, इट विल give the same simple audio which was recorded by this microphone. Whereas तपाईहरुले अब प्राय भन्दामा अब you rarely see people using small earphones. So what happens in that is whenever you record हैन guys, त्यसले चाहिँ अब कानमा चाहिँ अब मजाले पोस्दा पनि हो उयो हुन्छ, त्यसले चाहिँ कानमा पोस्यो हैन, बट त्यसले चाहिँ अब फ्ल्याट नोट हो, फ्ल्याट टाइपको दिन्छ. सो द्याट्स वाइ आई प्रिफर हो जुन चाहिँ हेडफोनले चाहिँ तपाईको चाहिँ कान चाहिँ एकदमै इजिली कभर गरेर राख्छ. यहाँनिर एकदमै इजिली यहाँनिर गाइजहरुले हेर्न सक्दैछ होला. अन्त द्याट मच इज फर हेडफोन्स. सो लेट्स गेट अन टु स्टेप नम्बर 4.
So the step number 4 is the audio interface. So guys, म personally prefer गरेको चाहिँ मैले चाहिँ Focusrite हो. Focusrite is one of the best audio interface which you guys can get on the internet. Focusrite को साथैमा जुन चाहिँ microphone which I'm using is the BM800 हो. This microphone is really spectacular हो. तपाईको audio quality, as you guys can hear, the audio quality is really fine. So I have seen the microphone which has got the audio quality more than best, but as a beginner हो, म beginner हो, but also I'm giving you guys a bit lesson because जति मैले एक्सपिरियन्स गरेँ म त्यो तपाईहरुसित एक्सपिरियन्स चाहिँ शेयर गरेको हो, जसले गर्दा यो माइक्रोफोन एकदम बेस्ट छ इफ यु आर द बिगिनर हो. यो माइक्रोफोनलाई चाहिँ तपाईहरुलाई फ्यान्टम पावर चाहिन्छ. फ्यान्टम पावरले चाहिँ के गर्छ भन्दा यो माइक्रोफोनलाई चाहिँ पावर दिन्छ. इट टेक्स 24 भोल्ट अफ एनर्जी. त्यसलाई चाहिँ अब त्यो फ्यान्टम पावरले चाहिँ यसलाई चाहिँ बुस्ट गरिदिन्छ, जुन चाहिँ अडियो क्वालिटी अब तपाईँ म यहाँ बोलेको सुन्दैछु होइन, एज आई कम क्लोज हो भोल्युम इन्क्रिज हुन्छ, एज आई गो त्यो उयो हुन्छ. फ्यान्टम पावरले चाहिँ अब एकदमै अब अडियो क्वालिटीलाई चाहिँ अलिकति भए पनि बढाइदिन्छ. अन्त द प्रोसेस इज फ्यान्टम पावरमा यो कनेक्ट गर्यो, त्यसको बादमा नेक्स्ट स्टेप इज टु कनेक्ट इन फोकसराइट. फोकसराइट वाट डज फोकसराइट डज इज, अब तपाईँहरूले अडियो मिक्सरहरू पनि देख्नु भएको छ होला. अब इफ यु गाइज हेभ बिन टु एनी अफ द लाइभ प्रोग्राम्स हो, म्युजिसियन्सहरूले अब त्यो यिनीहरू रिकर्ड गर्नुको लागि नभए अब त्यो साउन्डको लागि मिक्सर्सहरू पनि युज गर्छ. यु गाइज क्यान अल्सो युज मिक्सर्स इन्स्टेड अफ फोकसराइट हो, बट द प्राइस भेरिएसन इज अ बिट डिफ्रेन्ट हो. बेस्ट चाहिँ फोकसराइटै हो. इन फोकसराइट यु गेट द फ्री सफ्टवेयर फर एडिटिङ. यु गाइज क्यान मेक द अडियो च्यानल लाउडर अर स्मलर, विच मिन्स तपाईँहरूले अब माइक्रोफोन साथै गिटार पनि रिकर्ड गर्नु हुँदैछ. अब दुईवटा माइक्रोफोन छ. अब अभियसली होइन गाइज, इट विल कम टु अ केस हो इन विच तपाईँहरूलाई चाहिँ अब मेन चाहिँ अब गिटारको चाहिँ अब एम्प्लिट्युड चाहिँ अब धेर हुन्छ नि त, पिच पनि धेर हुन्छ हो, जसले गर्दा अब वेयरएज भोइसको त हुँदैन नि त, किनभने गिटारले त खाइदिइहाल्छ. अन्त अभियसली गिटारको उयो लाउडनेस चाहिँ अब कम्ती हुनु पऱ्यो, जसले गर्दा चाहिँ तपाईँहरूको यो माइक्रोफोनको लागि त बढाउनु पऱ्यो. त्यसमा चाहिँ दुईवटा नब हुन्छ, नब एउटा गिटारको लागि एउटा माइक्रोफोनको लागि. यु गाइज क्यान डु एट द्याट टाइम द्याट हो. सो अडियो इन्टरफेसको इन्ट्रोडक्सन निकै भइहाल्यो. सो लेट्स get on to step number 5. So the step number 5 र number 4 मा मैले मेरो माइक्रोफोनको इन्ट्रोडक्सन त दिइसकेको छु, बट माइक्रोफोनको लागि चाहिँ तपाईँहरूलाई मस्ट चाहिँ के छ भन्दा चाहिँ माइक्रोफोनमा चाहिँ तपाईँहरूले इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ निकै गरेर पैसा इन्भेस्ट गरेकै राम्रो होला. किन भन्दा चाहिँ जति तपाईँहरूले इन्भेस्ट महँगो माइक्रोफोन किन्नुहुन्छ होइन, त्यसमा नै अब तपाईँहरूको अडियो क्वालिटी पनि डिपेन्ड गर्छ नि त. विच मिन्स तपाईँहरूले अब BM800 मैले समथिङ अराउन्ड 1500 to 2000 को रेन्जमा चाहिँ किने, जुन चाहिँ अफर थियो यसको दाम झन्डै 2300 चाहिँ मैले देखेको थिएँ. यसमा अफरमा चाहिँ त्यति पनि पाइहालेँ. अन्त यसको दाम ओरिजिनल प्राइस हेरी यसको क्वालिटी एकदम सही छ हो. अन्त दे आर स्नोबल्स अदर कम्पनी microphones so which you guys can get online. So let's get on to the step number 6. The step number 6 is your microphone stand. हजुरले एकदमै you guys can go online or you guys can find on the yard sale each and everything. Oh, you guys can buy a second-hand microphone stand on really cheap price regarding to the original price, so you guys can head over. Microphone stand does not matter. Oh, only there are two types of microphone stand. One is which you guys can mount on the table, computer table which you guys have, and the other second one is like this only. So the microphone stand which I use is the homemade microphone stand. So as I don't want to waste my money on microphone stand, as I've got the talent to build one of this. So guys, if you guys want me to show you guys how I built this microphone stand, guys, please comment गरिदिनुहोस् होला. अलिक फनी पनि छ अब माइक्रोफोन स्ट्यान्ड. हजुरले अहिले हेर्नु त्यो होला यो कसरी बनाएको छु हैन. अन्त एकदमै यो माइक्रोफोन स्ट्यान्डको पनि भयो. So let's head on to step number 7. So the step number 7 is हजुरको pop filter. यो चाहिँ मेरो pop filter हो. As you guys can see हो, यो चाहिँ प्याकेजिङ सिधै आएको थियो. What this does is, let me give you guys an example. Pack those packages using pop filter. Pack those packages. Guys, देख्नु भयो होला डिफरेन्सेस युजिङ र विदाउट युजिङ. जब म युज गर्दिन हैन पप फिल्टर, त्यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ जुन चाहिँ भर्खर डिस्टर्बेन्स सुन्नु भयो, त्यो डिस्टर्बेन्स चाहिँ यो माइक्रोफोनको यो कभरले चाहिँ एकदमै काट्दिन्छ. सो इफ गाइज तपाईहरुलाई अब इन्भेस्ट गर्नु मन छैन हैन इन द पप फिल्टर, देयर इज सेकेन्ड स्टेप हुन्छ युजिङ अ पेन्सिल. गाइस, पेन्सिल त मन त पाइन, यत्रोबाट मात्र पायो. मेरो पेन्सिल कहाँ गयो गाइस हेर्नुहोस् होला. अब
देख्नुभयो होला सुन्नुभयो होला पेन्सिलले पनि तपाईँहरूको जुन चाहिँ एयर फ्लो हुन्छ माउथबाट त्यसलाई काटिदिन्छ माइक्रोफोनको पप फिल्टरको काम भयो हो So let's get on to the next step. So the step number 8 is the last step. Step number 8 मा चाहिँ के छ भन्दा चाहिँ तपाईहरुको रुमको फिल्टरिङ रेकर्डिङ गर्नुहुन्छ भने त्यो चाहिँ एकदमै मेन थिङ हो which you guys require for recording. रुममा चाहिँ रेकर्डिङ गर्दा चाहिँ एकदमै जुन चाहिँ एको हुन्छ त्यो चाहिँ ठ्याक्कै हुनु हुँदैन गाइस एकदमै you guys need to make a note on that because जब तपाईहरुले अब say for an example हो म तपाईहरुले एउटा एक्जाम्पल स्लाइट एक्जाम्पल देखाउन चाहन्छु हैन अब जुन चाहिँ यो अडियो क्वालिटी चाहिँ सुन्नुहुन्छ तपाईहरुले त्यो चाहिँ अब चाहिँ सिधा क्यामेराको माइक्रोफोनबाट सुन्नुहुन्छ सो गाइजहरुलाई म देखाउँछु ओके गाइस सो यहाँनेर अब म क्ल्याप गर्छु हैन सुन्नुहोस् होला सुन्नुभयो कति उयो यसमा चाहिँ भेरिएसन छ भेरिएसन मिन्स यहाँ चाहिँ अब कम्प्याक्ट छ सो लेट्स गेट अन टु द करिडोर यो चाहिँ एकदमै यो चाहिँ मेरो यहाँको हलवे हो अन्त सुन्नुहोस् यहाँ चाहिँ डिफरेन्सेस एको त सुन्नु पहिला हुँदैछ हो अन्त क्ल्याप गर्छु यहाँ Okay guys, so by right now at this point of time तपाईहरुलाई अब बेसिक अब रेकर्डिङ को लागि एकदमै आइडिया त पाउनु भयो होला हो मेन चाहिँ रुमको फिल्टरिङ हो तपाईहरुले यहाँ मेरो जस्तो रुममा सुन्नु भयो अडियो त्यस्तै म बाहिर करिडोरमा गए अडियो क्वालिटी अब कस्तो अब खतम मिन्स एको थियो अब त्यो चाहिँ तपाईहरुको रुममा चाहिँ हुनु हुँदैन सो विथ दैट सेड हो हामी चाहिँ एकदमै मेरो भिडियोको समाप्तिमा आइसकेको छौं हो आई थिंक दिस भिडियो वेन्ट अ बिट लङ्गर हो गाइजहरु एकदम बोर हुनु भयो भने एकदमै माफी छ हो एकदमै इफ यु गाइज इन्जॉयड दिस टुडेस भिडियो देन मेक श्योर टु हिट दैट थम्स अप बटन तपाईहरुको मनबाट एकदमै हान्दिनुस् होला एकदम थम्स अप चाहिँ अन्त यसरी नै हो तपाईहरुलाई अब मदर टङ नेपालीमै अब यसरी ट्युटोरियल्सहरु एकदमै चाहियो भने प्लिज सब्स्क्राइब गरिदिनुस् होला हो हामी 100 चाहिँ अब छिटै हान्नु भनेको 100 त्यसै 1000 त्यसरी बढ्दै गयो भने एकदमै दामी हो म नेपालीमा अझै यस्तै ट्युटोरियल्सहरु हो मैले अनलाइन हेरेको छु नेपालीमा यस्तो ट्युटोरियल्सहरु कम्ती नै छ जसले गर्दा म चाहिँ यो ट्युटोरियल्सहरु चाहिँ एकदमै नेपालीमा ल्याउने छु हो अन्त इफ यु गाइज डु मी अ फेभर बाइ सब्स्क्राइबिङ टु माई च्यानल एन्ड बाइ शेयरिङ इट हजुरहरुलाई एकदमै धन्यवाद छ हो एन्ड soon I'll be doing a giveaway on my channel. Let's end today's video right here. I also need to get on with my editing right now, so let's end today's video right here. The slogan, be kind, be positive. Let's peace out. See you guys later.